नमस्कार साथीहरु, नेपाल इलेक्ट्रिकल च्यानल मार्फत तपाईहरु विभिन्न इलेक्ट्रिकलका भिडियो ट्युटोरियलहरु हेरिरहनु भएको छ र म आज तपाईहरुलाई टाइप अफ इलेक्ट्रिकल सर्किट भनेर यो विषय तपाईलाई जानकारी गराउन गइरहेको छु। तपाईहरुको सजिलोको लागि म नेपालीमा पनि लेख्दै छु। विद्युतीय सर्किटका अथवा यसलाई ठेट नेपाली भाषामा भन्ने हो भने परिपथका प्रकारहरू। यहाँ स्पष्ट रूपमा भनिएको छ परिपथ भनेर। परिपथ भन्ने बित्तिकै हामीले बाटो भनेर बुझिन्छ। यस प्रकार हामीले इलेक्ट्रिकल सर्किट के हो त भनेर बुझ्दाखेरि विद्युत प्रवाह हुने बाटो भनेर पनि बुझ्न सकिन्छ। र यस किसिमको परिपथ अथवा विद्युत सर्किट कति किसिमका हुन्छन् म लेख्दै जानेछु, तपाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो नम्बरमा मैले लेखेँ, एक नम्बरमा म नेपालीमा लेख्दै छु। एक नम्बरमा लेखेँ ओपन सर्किट। ओपन सर्किट हामी यसलाई खुल्ला परिपथ पनि भन्छौं। खुल्ला परिपथ। साथीहरु, यो यहाँ अप्ठ्यारो भएको भएर लेख्न अलि गाह्रो भएको छ। मेरो क्यामेराको सेटअप अलि राम्रोसित मिलिरहेको छैन, यसको लागि म माफी चाहन्छु। र 2 नम्बरमा रहेको छ बन्द परिपथ अथवा क्लोज सर्किट। क्लोज सर्किट यसलाई हामी नेपालीमा बन्द परिपथ भन्ने गर्दछौं। र 3 नम्बरमा रहेको छ सर्ट सर्किट। र अब नेपालीमा हामीले के भन्न सकिन्छ यसलाई? नेपालीमा मलाई त्यति याद भएन, तपाईहरुलाई याद छ भने कमेन्टमा लेख्नु होला। र 4 नम्बरमा रहेको छ लिकेज सर्किट। यसलाई शुद्ध नेपालीमा लेख्ने हो भने परिपथ। यस प्रकार विद्युतीय सर्किटका प्रकारहरू 4 किसिमका रहेका छन्। ओपन सर्किट अथवा खुल्ला परिपथ, क्लोज सर्किट अथवा बन्द परिपथ, सर्ट सर्किट र लिकेज सर्किट रहेका छन्। म अब तपाईहरुलाई 1 बाइ 1 यसका विवरणहरू पनि बताउँदै जानेछु। सबैभन्दा पहिला ओपन सर्किट। 1 नम्बरमा रहेको छ ओपन सर्किट। ओपन सर्किट भनेको के हो त? ओपन सर्किट एउटा यस्तो सर्किट हो जसमा कुनै पनि किसिमको अथवा कति पनि करेन्टको प्रवाह हुँदैन। यस प्रकारको सर्किटलाई ओपन सर्किट भनिन्छ। जस्तै हाम्रो घरमा बत्ती बाल्दाखेरि हामीले स्विच अन गर्ने गर्दछौं नि हो, त्यो स्विच यदि अन गर्दा बत्ती बल्यो भने त्यो क्लोज सर्किट हुन्छ र हामीले स्विच अफ गरेको बेलामा यो ओपन सर्किट हुन्छ। अब ओपन सर्किटलाई तपाईलाई म एउटा इक्जाम्पल अनुसार बताउँदै छु। सबैभन्दा पहिला यहाँ एउटा बल्ब बनाएर हेरौँ। यो चाहिँ विद्युतीय बल्ब है, राम्रोसित हेर्नु होला। यहाँ मैले ब्याट्री पनि बनाउँदै छु। यो ब्याट्रीको पोजिटिभ टर्मिनल र यो ब्याट्रीको नेगेटिभ टर्मिनल। अब यस्तो अवस्थामा यो बल्ब निरन्तर बलिरहेको हुन्छ अथवा यसको बाउन्ड्री क्लोज हुन्छ। यो पुरै कहीँ पनि नटुटिकिन यो बल्बको थ्रुमा सबै यो घुमिरहेको छ। इलेक्ट्रोनहरू बिना अवरोध यसरी प्रवाह भइरहेका छन्। यो चाहिँ के भयो भन्दा क्लोज सर्किट भयो। यदि यही सर्किटलाई यहाँबाट कट गरिदिने हो भने, फेरि म अर्को बनाउँदै छु।
यदि अब यसलाई यहाँबाट ओपन गरिदिने हो भने यो बल्ब बल्ने छैन र यसमा करेन्ट पनि प्रवाह हुने छैन। यस प्रकार जिरो करेन्ट अथवा शून्य करेन्ट प्रवाह हुने सर्किटलाई नै ओपन सर्किट भनिन्छ। यदि तपाईँले यहाँ क्ल्याम मिटर लगाएर हेर्नुभयो भने पनि कुनै पनि किसिमको करेन्टको प्रवाह भएको हुँदैन। यस प्रकारको सर्किटलाई हामी ओपन सर्किट भन्ने गर्दछौँ। र अब आयो क्लोज सर्किट। क्लोज सर्किट क्लोज सर्किट भनेको के हो त? क्लोज सर्किट एउटा यस्तो सर्किट हो जसमा करेन्टको प्रवाह हुन्छ र सर्किटले पनि काम गरिरहेको हुन्छ। इक्जाम्पलको लागि अघि चाहिँ बल्ब बनाएर हेरौँ। एउटा यो बल्ब भयो र मैले यहाँ पोजिटिभ सप्लाई दिएँ, यो ब्याट्री भयो र यसलाई यसरी जोडियो, सिधै जोडियो भने यो बल्ब अनावरत रूपमा बलिरहेको हुन्छ। ध्यान दिनुपर्ने कुरा के छ भने साथीहरू, इलेक्ट्रोनहरू, यो माइनस हो ब्याट्रीको, यो प्लस भयो, इलेक्ट्रोनहरू सधैँ नेगेटिभबाट पोजिटिभतर्फ प्रवाह भइरहेका हुन्छन् भने करेन्ट भने पोजिटिभबाट नेगेटिभतर्फ प्रवाह भइरहेको हुन्छ। यसलाई ध्यान दिनु होला। यस प्रकार अनावरत रूपमा करेन्टको प्रवाह भइरहेको सर्किट, ओके, यसको परिभाषा लेख्न चाहनुहुन्छ भने क्लोज सर्किटको परिभाषा यसरी लेख्न सकिन्छ। सर्किटमा करेन्ट प्रवाह भइरहेको छ भने यस्तो प्रकारको सर्किटलाई क्लोज सर्किट भनिन्छ। ओके, हामीले ओपन सर्किट तथा क्लोज सर्किटको बारेमा पूर्ण रूपमा जानिसकेका छौँ। अब हामी जाँदैछौँ सर्ट सर्किटतर्फ। सर्ट सर्किट आखिर सर्ट सर्किट भनेको के हो त? सर्ट सर्किट भनेको यस्तो सर्किट हो जहाँ पोजिटिभ तथा नेगेटिभ वा न्युट्रल फेज डाइरेक्टली कनेक्सन हुन्छन्। यसमा के हुन्छ भने करेन्टको मात्रा एकदमै अत्याधिक हुन्छ। जस्तो अघि चाहिँ फेरि हामीले एउटा बल्ब बालेर हेरौँ। एउटा बल्ब भयो र यो ब्याट्रीको टर्मिनल भयो। यसरी हामीले बल्ब बाल्दाखेरि बत्ती अनवरत रूपमा बलिरहेको हुन्छ। तर यदि कारणवश यसलाई कुनै चिजले अथवा सुचालक धातुले अथवा यसलाई डाइरेक्टली तार सर्ट गरियो भने यस्तो प्रकारको सर्किटलाई सर्ट सर्किट भनिन्छ। र यति बेला यसका विशेषताहरू के हुन्छन् त? सर्ट सर्किट हुँदा के हुन्छ भन्दा, एक नम्बरमा अत्याधिक करेन्टको प्रवाह हुन्छ। दुई नम्बरमा के हुन्छ भन्दा सर्किटले काम गरिरहेको हुँदैन। मेन सर्किटले कुनै पनि काम गर्दैन। अब यो त भयो सर्ट सर्किट। अब लिकेज सर्किट भनेको के हो त? लिकेज सर्किट एउटा यस्तो सर्किट हो जहाँ करेन्ट चाहिँ सर्किट भन्दा अनन्त लिकेज भइरहेको हुन्छ। जस्तै यहाँ हामीले ब्याट्रीको सप्लाई दिएर
स्विच पनि राखिदिएँ मैले यसपालि। यति बेला यहाँ बल्ब चाहिँ हाम्रो बलिरहेको हुन्छ। यदि कारणवश करेन्ट चाहिँ सर्किटतर्फ प्रवाह नभएर अनन्त्र प्रवाह भयो भने यस किसिमको सर्किटलाई लिकेज सर्किट भनिन्छ। यहाँ के भइरहेको छ भने करेन्ट चाहिँ यसरी पोजिटिभबाट निरन्तर बल्बमा प्रवाह भइरहनु पर्ने थियो, सर्किटमा प्रवाह भइरहनु पर्ने थियो करेन्ट। तर के भइदिन्छ भने आधी करेन्ट सर्किटमा प्रवाह भइरहेको हुन्छ र आधी करेन्ट भने यता ग्राउन्डमा प्रवाह भइरहेको हुन्छ। यसले गर्दाखेरि के हुन्छ भने यसको इफिसियन्सी त कम भइ नै हाल्छ। यो बल्ब बल्ने जुन पावर छ त्यो पावर त लस भइ नै हाल्छ र साथसाथै ब्याट्रीको पनि धेरै खपत भइरहेको हुन्छ। र यदि हाम्रो घरमा यस्तो लिकेज सर्किटको प्रब्लम भयो भने मिटर चाहिँ बढी उठ्ने सम्भावना हुन्छ। यसमा हामीले टाइप अफ इलेक्ट्रिकल सर्किट भनेर सर्किटका विभिन्न किसिमहरू हेरिसकेका छौँ। अब यस्तै सर्किटमध्ये सर्किटहरूको कम्बिनेसन पनि हामीले सिक्नुपर्ने हुन्छ। सर्किटहरूको कम्बिनेसन सर्किटलाई एउटा सर्किट पुरा हुनको लागि विभिन्न किसिमका कम्पोनेन्टहरूको जरुरत पर्दछ, जस्तै क्यापेसिटर, रेजिस्टर लगायतका विभिन्न किसिमका कम्पोनेन्टहरूको जरुरत पर्दछ र ती कम्पोनेन्टहरूलाई कसरी क्रम मिलाएर राख्ने हो यस किसिमको सर्किटहरू पनि तपाईले जान्नुपर्ने हुन्छ। यसरी विभिन्न कम्पोनेन्टहरूलाई आपसमा मिलाएर संयोजन अथवा कनेक्सन गरिने प्रक्रियालाई हामी सिरिज प्यारलल सर्किट पनि भन्ने गर्दछौँ र सिरिज प्यारलल सर्किटको बारेमा तपाईँ अब सिक्दै हुनुहुनेछ। सबैभन्दा पहिला म यसको शीर्षक लेख्दैछु, सिरिज प्यारलल सर्किट। यस प्रकार विभिन्न किसिमका इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स कम्पोनेन्टहरूलाई आपसमा संयोजन गरिने प्रक्रिया भनेर तपाईले सिरिज प्यारलल कनेक्सनमा सिक्नुपर्ने हुन्छ। विभिन्न कम्पोनेन्ट भनेर जस्तै रेजिस्टर, क्यापासिटर, विभिन्न कोइलहरू हुन सक्छन्, ट्रान्सफर्मरहरू पनि हुन सक्छन् र बल्ब पनि हुन सक्छ, नभएर पंखा पनि हुन सक्छ। जति पनि संसारमा इलेक्ट्रिकल कम्पोनेन्टहरू छन् अथवा इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू छन् तिनीहरूको संयोजन चाहिँ कि सिरिजमा हुन्छ कि त प्यारललमा हुन्छ। सबैभन्दा पहिला सिरिज कनेक्सन। सिरिज कनेक्सन तपाईले यहाँ माथि देखिरहनु भएको छ विभिन्न किसिमका कम्पोनेन्टहरू। यदि यो बल्बलाई यसरी एउटा बल्ब हो र अर्को बल्बलाई पनि यसरी दुई वा दुई भन्दा बढी कम्पोनेन्टहरूलाई लस्करै जोडिने प्रक्रियालाई सिरिज कनेक्सन अथवा लहरे परिपथ पनि भन्ने गरिएको छ नेपालीमा। यस प्रकारको सर्किटलाई चाहिँ हामी सिरिज कनेक्सन भएको सर्किट भन्ने गरिन्छ। यसलाई म लेख्दैछु, एक पछि अर्को गर्दै क्रमिक रूपमा इलेक्ट्रिकल कम्पोनेन्ट
लाई लस्करै गरिने संयोजनलाई हामी के भन्छ भन्दाखेरि सिरिज कम्बिनेसन अथवा नेपालीमा संयोजन, हामीले सामान्य भाषामा कनेक्सन पनि भन्ने गर्दछौँ। यस प्रकार एकपछि अर्को गर्दै क्रमिक रूपमा इलेक्ट्रिकल कम्पोनेन्टलाई लस्करै गरिने संयोजनलाई सिरिज कम्बिनेसन भनेर भनिन्छ र यसका आफ्नै विशेषताहरू रहेका छन् र यो सिरिज तथा प्यारलल कनेक्सन तपाईले नजानी हुँदैन, किनभने योभन्दा अगाडि गएर हामीले सिरिज प्यारलल कनेक्सन सम्बन्धीका विभिन्न हिसाब तथा अन्य अप्ठ्यारा पाठहरू पनि हामीले पढ्नुपर्ने हुन्छ र यसलाई ध्यान दिएर तपाईले हेर्नुपर्ने हुन्छ, अन्यथा तपाईलाई पछि अप्ठ्यारो पनि पर्न सक्छ र यसका विशेषताहरू तपाईले ध्यान दिनुहोला। सिरिज कनेक्सनका विशेषताहरू पछि हामीले केबिएल केसिएल लगायतका विभिन्न डिसी नेटवर्क पढ्दाखेरि तपाईलाई यो सिरिज र प्यारललको कनेक्सन क्लियरली रूपमा थाहा हुनुपर्नेछ। त्यसकारण यसका विशेषताहरू तपाईले ध्यान दिएर हेर्नुहोला। सबैभन्दा नम्बर 1 नम्बरमा छ सिरिज कनेक्सनमा सधैँ भोल्टेजको डिभाइड हुन्छ। सिरिज कनेक्सनमा भोल्टेजको डिभाइड हुने कारण के हो त? फेरि अघि हामीले बनाएको यो सिरिज कनेक्सनमा जाम। यदि यहाँबाट 220 भोल्ट दियो, इनपुट यहाँबाट गरियो है, 220 भोल्ट दियो, 220 भोल्टको पनि यहाँ के दियो भन्दा फेस दियो र यहाँ न्युट्रल दियो। यसरी सप्लाई दियो भने हाम्रा यी सबै बल्बहरू बल्न थाल्दछन्। तपाईले ख्याल गर्नुभएको होला, यसरी सिरिज कनेक्सन गर्दाखेरि यो बल्ब यदि यो 40 वाटको थियो भने, सबै 40 वाटका बल्ब थियो भने जति 40 वाटको जति उज्यालो हुनुपर्ने हो त्यति उज्यालो तपाईले देख्न सक्नुहुन्न। कारण के हो भन्दाखेरि भोल्टेजको डिभाइड हुनु। भोल्टेज डिभाइड कसरी हुन्छ भन्दाखेरि रेजिस्टेन्सको कारणले हुन्छ। यदि रेजिस्टेन्स बढ्दै गयो भने भोल्टेज घट्दै जान्छ। यो त तपाईले ओम्सको लमा जानिसक्नु भएको छ। त्यसकारण यहाँबाट हाम्रो एसी सप्लाई गयो भने यो एउटा रेजिस्टरको रूपमा काम गर्दछ। म एकपटक तपाईहरुलाई फेरि क्लियर गराउन चाहन्छु। कुनै पनि इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू जति पनि छन्, जस्तै रेजिस्टर, क्यापेसिटर, कोइल, ट्रान्सफर्मर लगायतका विभिन्न जति पनि, चाहे यो बल्बमै होस्, चाहे जति जे भए पनि, जति पनि इलेक्ट्रोनिक्स कम्पोनेन्ट तथा इलेक्ट्रिकलहरू कम्पोनेन्ट्सहरू छन्, तिनीहरूको कनेक्सनमा रेजिस्टेन्स देखा पर्छ अथवा यिनीहरूले अवरोधको रूपमा काम गर्दछन्। एज अ रेजिस्टेन्सको रूपमा यिनीहरूले काम गर्दछन् र यी जतिसुकै पनि कम्पोनेन्टहरूमा आफ्नो रेजिस्टेन्स हुन्छ। त्यसकारण यसको आफ्नो रेजिस्टेन्स छ, यसको आफ्नो रेजिस्टेन्स छ र यसको आफ्नै रेजिस्टेन्स छ। यदि रेजिस्टेन्स, यसको रेजिस्टेन्स र यसको रेजिस्टेन्स सिरिजमा के हुन्छ भन्दाखेरि बढ्दै जान्छ र यसको भोल्टेज चाहिँ घट्दै जान्छ। यसकारण यो मधुरो बल्ने गर्दछ। यस प्रकार सिरिज कनेक्सनमा सधैँ भोल्टेज डिभाइड हुन्छ। यसमा जति मानौँ यसमा 220 भोल्ट हुन्छ यो बल्बसम्म, त्यसमा 198 भयो होला, मानौँ यसमा 180 भयो होला यहाँ आइपुग्दा। यस प्रकार चाहिँ भोल्टेज चाहिँ डिभाइड भइरहेको हुन्छ। अब नम्बर 2 मा
नम्बर 2 मा रहेको छ सिरिज कनेक्सनमा करेन्टको प्रवाह सेम हुन्छ अथवा एकनासको हुन्छ। फेरि यही चित्रमा जाउँ। यहाँ हामीले 220 भोल्ट फेस दियौँ र यहाँ न्युट्रल दियौँ। करेन्ट प्रवाह हुने भनेको फेसबाट हो, न्युट्रल त न्युट्रलै भइगयो। करेन्ट यसरी प्रवाह भइरहेको छ। करेन्ट प्रवाह हुने बाटो के भयो भने त के भयो भन्दा यो तार र यो बल्ब भयो। यसरी यो बल्ब हुँदै यसरी करेन्टको प्रवाह हुन्छ। यसरी करेन्टको प्रवाह हुनको लागि बाटो एउटै भयो। यसरी करेन्ट प्रवाह हुँदाखेरि के भयो भन्दा बाटो एउटै भयो। यो अन्य कुनै यसले प्रवाह हुन पाउन्न। त्यसकारण यसमा के हुन्छ भन्दाखेरि करेन्टको प्रवाह एकनासको हुन्छ। यसलाई अर्को अर्थमा भन्दाखेरि करेन्ट डिभाइड हुँदैन, करेन्ट डिभाइड हुँदैन। किन डिभाइड हुँदैन भन्दाखेरि यसको करेन्ट प्रवाह हुने रुट नै एउटा छ अथवा बाटै एउटा छ, तारै एउटा छ भने कसरी चाहिँ डिभाइड हुन्छ त? हुँदैन। किनभने यदि यहाँ अर्को तार भइदिएको भए, यहाँ यदि कुनै तारबाट कुनै लोड जोडिएको भए, यहाँ अर्को बल्ब अथवा रेजिस्टेन्स केही जोडिएको भए के हुन्थ्यो भने करेन्ट यहाँबाट बाँडिएर जान्थ्यो। यहाँ बाँडिएर जाने ठाउँ छैन। त्यसकारण करेन्टको प्रवाह एकनासको हुन्छ। चाहे जतिसुकै लामो सर्किट होस् अथवा जतिसुकै बल्बलाई सिरिज गरौँ, क्यापेसिटरलाई सिरिज गरौँ, रेजिस्टेन्सलाई सिरिज गरौँ, कोइललाई सिरिज गरौँ, जेलाई सिरिज गरे पनि करेन्टको प्रवाह एकनासको सबै कम्पोनेन्टमा बराबर हुन्छ। चाहे 40 वाटको बल्ब यहाँ होस्, चाहे 60 को होस्, चाहे 100 को होस्, जति वाटको बल्ब भए पनि करेन्ट भने सबैको बराबर हुन्छ। तपाईँले यहाँ क्ल्याम्प मिटर लगाए पनि बराबर हुन्छ। यहाँ तपाईँले 500 वाटको बल्ब अझै जोडिदिए पनि करेन्ट चाहिँ सेम हुन्छ। तपाईँले सिरिज कनेक्सनका विशेषता लगभग बुझिसक्नु भएको छ। अब जाउँ हामी प्यारालल कनेक्सनतर्फ। योभन्दा अगाडि हामीले सिरिज कनेक्सनको बारेमा सिकेका थियौँ। अब हामी सिक्दैछौँ प्यारालल कम्बिनेसन अथवा प्यारालल कनेक्सन। पहिला चाहिँ प्यारालल कनेक्सनका केही चित्रहरू तपाईँलाई म बनाएर देखाउँछु। मानौँ यो बल्ब हो। हामीले योभन्दा अगाडि पनि 3वटा बल्ब बनाएका थियौँ। एउटा बल्ब, 2टा बल्ब, 3टा बल्ब, 4वटै बल्ब बनाइदिउँ। ओके। यस प्रकार पहिला हामीले लस्करै जोडेका थियौँ। सिरिज कनेक्सनमा हामीले यो बल्बको एउटा टुप्पो यो बल्बसित र यो बल्बको एउटा टुप्पो यो बल्बसित यसरी जोडेका थियौँ। हामीले पहिला सिरिज कनेक्सन कसरी गरिन्छौँ? सुरुमा यो इन भयो, बल्बको एउटा टुप्पो भयो, यसको आउट भएको टुप्पो यसमा ल्याएर जोडेका थियौँ र यसको आउट यसको इनमा जोडिएका थियौँ। यसको आउट यसको इनमा जोडेर हामीले यहाँ 220 भोल्ट दिएका थियौँ। यो हाम्रो के भयो भन्दा सिरिज कनेक्सन भयो। अब प्यारालल कनेक्सन कस्तो हुन्छ? यहाँ हामीले क्रमिक रूपमा जोडेको सिरिज कनेक्सन भयो। प्यारालल कनेक्सन चाहिँ हाँगा अथवा ब्रान्च बनाएर जोडिन्छ। जस्तै 2टा बल्ब, 3टा बल्ब, 4वटा बल्ब, मिस्टेक भयो नि, 4वटा बल्ब, अब हामीले यहाँ 220 भोल्ट सप्लाई दिन्छौँ, त्यही पनि एसी है। अब प्यारालल कनेक्सनमा के हुन्छ भन्दाखेरि करेन्ट बग्ने हाँगाहरू धेरै हुन्छन् र भोल्टेज भने सेम हुन्छ। अब यसका विशेषताहरू तपाईँले राम्रोसित ध्यान दिनुपर्ने हुन्छ। किनभने पछि गएर प्यारालल कनेक्सनको पनि बहुत ठुलो भूमिका हुनेछ र पछि केबिएल केसिएलमा तपाईँले यसको बारेमा राम्रोसित अझ बुझ्नुहुनेछ। र यसका विशेषता सुरु गरौँ। सबैभन्दा 1 नम्बरमा रहेको छ
प्यारलल कनेक्सनमा के हुन्छ भने भोल्टेज एक समान हुन्छ अथवा सेम हुन्छ। तपाईले यहाँ के दिनुभयो, फेस दिनुभयो, यहाँ के दिनुभयो, न्युट्रल दिनुभयो। यसको भोल्टेज जुन 220 छ, तपाईले यो र यो बलमा नाप्नु भयो भने पनि 220 आउँछ, यो र यो बलमा नाप्नु भयो पनि 220 आउँछ, यसमा नापे पनि 220। यस प्रकार सम्पूर्ण ब्रान्चमा के हुन्छ भन्दाखेरि भोल्टेज एक समान हुन्छ अथवा सेम हुन्छ। यस्तो प्रकारको सर्किटलाई प्यारलल सर्किट भनिन्छ। अब 2 नम्बरमा यसको विशेषता के छ भन्दाखेरि प्यारलल सर्किटमा करेन्ट सधैँ के हुन्छ त, डिभाइड हुन्छ। अब प्यारलल सर्किटमा करेन्ट डिभाइड त हुन्छ, तर कसरी डिभाइड हुन्छ त? वास्तवमा यहाँ के भइरहेको हुन्छ नि, करेन्टको फ्लो पोजिटिभदेखि नेगेटिभ तर्फ भइरहेको हुन्छ। यसरी फ्लो हुन्छ। यहाँबाट करेन्ट यहाँसम्म आयो र यहाँ पुग्यो र यहाँ आइसकेपछि यसले करेन्ट प्रवाह हुने अर्को बाटो पनि फेला पार्यो। यसरी एउटा एक थरी करेन्ट यताबाट प्रवाह भयो, अर्को थरी मासतिर गइरहेछ, योसित पनि करेन्ट प्रवाह भइरहेछ र यसरी प्रत्येक ब्रान्चमा के हुन्छ भन्दाखेरि करेन्ट चाहिँ बाँडिन्छ। यसरी करेन्टको प्रवाह बाँडिएर हुने सर्किट नै प्यारलल सर्किट हो। र यसको जुन यो करेन्टको प्रवाह छ, यो प्रवाह चाहिँ प्रत्येक बल्बको रेजिस्टेन्समा भर पर्दछ। मानौँ यदि यो 200 वाटको बल्ब थियो भने यसको करेन्ट अलग हुन्छ र यो 40 वाटको थियो भने यसको करेन्ट फरक हुन्छ, किनभने प्रत्येक बल्बहरूको रेजिस्टेन्स चाहिँ फरक छ भने यसको करेन्ट पनि फरक हुने गर्दछ। नम्बर 3 मा प्यारलल सर्किटमा के हुन्छ भन्दा भोल्टेजको डिभाइड हुँदैन, किनभने भोल्टेज प्रवाह हुने बाटो एउटै हुन्छ। यहाँबाट गएको भोल्टेज यहाँसम्म जान्छ र प्रत्येक रेजिस्टेन्स अथवा प्रत्येक बल्बको स्टार्टिङमा भोल्टेज पुगेको छ र प्रत्येक बल्बको इन्डिङमा पनि भोल्टेज पुगेको छ। यस प्रकार भोल्टेज सधैँ एकमास हुन्छ र भोल्टेज कहिले पनि डिभाइड हुँदैन। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? हामी भिडियोको अन्त्यमा आइसकेका छौं। सब्स्क्राइब गर्न नभुल्नुहोला र साथीहरूलाई शेयर पनि गर्दै रहनुहोला। र मैले लेखेर जुन तपाईलाई सिकाउँदै छु यो तपाईलाई कस्तो लाग्छ? तपाईलाई एनिमेसन गरेको राम्रो थियो या यसरी कापीमा लेखेको राम्रो लागेको छ? यो विषयमा पनि तपाईले पक्कै पनि कमेन्ट गर्नुहोला। धन्यवाद।